नमस्कार प्रिय सज्जनवृन्द, आजको विशेष शीर्षक यी चिज सधैँ गोप्य राख्ने गर्नुहोस्। आज मैले तपाईँलाई यस्तो विषयमा बताउन गइरहेको छु जुन कुरा तपाईँले अरूलाई भन्नुभयो भने तपाईँको घरभित्र दरिद्रताको प्रवेश हुनसक्छ। सेयर गर्न नहुने, बताउन नहुने, भन्न नहुने, देखाउन नहुने कुराहरू बताउँछु म तपाईँलाई, कि तपाईँलाई जानिराख्नुपर्ने, थाहा पाइराख्नुपर्ने कुरामध्ये यो पनि एउटा महत्त्वपूर्ण कुरा हुन आउँछ। कैयन मानिसहरूमा के समस्या हुन्छ भने आफ्नो मनमा भएका कुरा, आफ्नो परिवारभित्र भएको कुरा होइन, अथवा घर परिवारभित्रको समस्याका कुरा होइन, परिवारभित्रका गोप्यताहरू आफ्ना साथीभाइलाई होइन, आफ्नो हितैषीलाई सेयर गर्ने बानी हुन्छ कि होइन, उसले मलाई केही उपाय दिन्छ कि, उसले मलाई कुनै सर सहयोग गर्छ कि, यो समस्याबाट बाहिर निक्लनका लागि उसले कुनै उपाय दिन्छ कि, मद्दत गर्छ कि भन्ने अपेक्षा हुन्छ। अनि उसले आफ्नो साथीलाई, आफ्नो मन मिल्ने मान्छेलाई अथवा कोही मान्छेलाई सेयर गर्न थाल्छ कि, भएभरिका सारा कुरा उसले ओकल्न थाल्छ। सावधान हुनुहोस् मेरो प्रिय महोदय, यस्तो बानीले तपाईँको समस्याको समाधान होइन कि तपाईँ झन् समस्यामा फस्ने प्रबल सम्भावना रहन्छ। त्यसैले यस्ता कुराहरू सेक्रेट राख्नुहोस्, गोप्य राख्नुहोस् मेरो प्यारे महोदय। आफ्नो तपाईँको घर परिवारभित्र कस्तो प्रकारको समस्या चलिरहेको छ, तपाईँ घरमा कस्तो प्रकारको समस्या छ, तपाईँ आफू कस्तो प्रकारको समस्यामा ग्रसित हुनुहुन्छ, त्यस्तो कुरा कसैलाई पनि भन्ने होइन। नबताएकै, नदेखाएकै, नभनेकै राम्रो हुन्छ यो कुरा। अर्को एउटा कुरा, तपाईँ कस्तो समस्याबाट ग्रसित हुनुहुन्छ त्यो कुरा भन्ने होइन, देखाउने होइन, सेयर गर्ने होइन। त्यस्तै तपाईँको परिवारभित्रको नजिकको मान्छे अथवा डाक्टर, यी दुई व्यक्ति बाहेक तपाईँले आफ्नो रोगको बारेमा भन्न खोजेको, तपाईँले खाने औषधि, तपाईँको घरभित्रको खास मान्छेलाई बाहेक र आफूले चेक गराउने डाक्टर बाहेक आफू कुन प्रकारको रोगले ग्रसित हुनुहुन्छ होइन, कुन रोगको कुन औषधि खाइरहनु भएको छ होइन, आफ्नो रोगको बारेमा कसैलाई पनि नभन्नुहोस्। तपाईँले कसैले मलाई सुगर छ भनेर आफ्नो छिमेकमा होइन एकजनालाई मात्रै भन्नुहोस् त, एक घन्टा दुई घन्टाभित्र गाउँभरि फलानलाई त सुगर भएछ नि भनेर फैलिन्छ एकैछिनमा, बुझ्नु हो कि भएन होइन। अब सुगरले त्यो मान्छे खतम हुने पो भन्न थाल्छ, उसलाई खाना केही हुँदैन, अब सुगर बढ्यो होइन, अब उसको किडनी फेल हुन्छ, अनेक कुराले प्रेसर बढ्छ। मान्छेहरूलाई यसरी यत्रो कुरालाई यत्रो बनाउने बानी हुन्छ र त्यसले हामीलाई कुनै पनि प्रकारको फाइदा पुग्दैन। तपाईँको बारेमा अनेकन कुरा गर्दै तपाईँलाई जीवनभर कमजोर देखाउने, निचा देखाउने प्रयास मान्छेहरूबाट कुनै न कुनै रूपमा भइरहेको हुन्छ। भले तपाईँको अगाडि नभन्लान् होइन, तपाईँको पछाडि अनेकन हिसाबले जताततै यस्ता मान्छेहरू छन्, मेरो छेउमा त यस्ता मान्छे छैनन्, मेरो वरिपरि आसपासमा मान्छे छैनन्, तपाईँले भन्नै पर्दैन। तपाईँको स्वास्थ्यमा कस्तो प्रकारको समस्या छ, त्यो समस्या निदानका लागि अथवा त्यो समस्यामा तपाईँले के उपाय गरिरहनु भएको छ, के विधि गरिरहनु भएको छ, कुन औषधि खाइरहनु भएको छ, कुन अस्पतालमा देखाइराख्नु भएको छ, कुन डाक्टरलाई भेटिराख्नु भएको छ होइन, यी कुरा भनिरहन जरुरी छैन। यसले तपाईँको समस्या झन् बढ्ने हो घट्नेवाला छैन, तपाईँको रोग झन् बढ्नेवाला छ घट्नेवाला छैन होइन, झन् चाँडो तपाईँको आयु लम्बिनेवाला छैन, तपाईँको अन्तिम अवस्था आउन झन् बेर लाग्दैन। त्यसैले मलाई यो रोग छ, मैले यो औषधि खाइरहेको छु, कसैलाई पनि नभन्नुहोस्। कुनै पनि स्थिति परिस्थितिमा केवल घरभित्रको मान्छे बाहेक र डाक्टर बाहेक अरू व्यक्तिलाई भनिरहन जरुरी छैन। यो दोस्रो कुरा भयो। अर्को बताउन नहुने कुरा, म त 30 वर्ष पुगेँ नि, म त 40 भएँ, म 50 भएँ, किन भन्दै हिँड्नु? आफ्नो उमेर पनि घरका सदस्य बाहेक अरूलाई नबताएकै जाति हुन्छ। कसैले तपाईँको उमेर सोध्यो भने मुसुक्क हाँसेर भनिदिनुहोस् होइन, स्विट 16 भन्छन् नि होइन। अभिनेता राजेश हमालको जवाफ सुन्नुभएको छ नि धेरै मित्रहरूले त, जहिले पनि म 16-17 पुगेँ भनेर हाँसेर टारिदिन्छन् नि। उनको त्यो विचारको पछाडि धेरै रहस्य छ। उनीहरूलाई नै अनुमान लगाउन दिनुहोस्, म कति भएँ होला तपाईँ भन्नुहोस् त भनेर व्यक्तिले भनिदिनुहोस् जसले तपाईँको उमेर सोध्छ। तर आफूले चाहिँ आफ्नो उमेर नबताएकै जाति हुन्छ।
है आफ्नो उमेर पनि जहिले पनि गोप्य राख्ने गर्नुहोस्, कसैलाई नदेखाउनुहोस्, कसैलाई नभन्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा, तपाईँको आफ्नो कमाई कति छ, आम्दानी कति छ, तपाईँले कति आम्दानी गर्दै आउनु भएको छ, आफ्नो कमाईको बारेमा पनि परिवारका सबै सदस्यलाई पनि थाहा नदिनुहोस् भन्छ शास्त्रले त झन्। कमाइ पनि गोप्य राख्नुहोस्, हजार कमाउँदा पनि लाखौँ कमाए जस्तो होइन, आफ्नो गरिबी, आफ्नो अभाव, आफ्नो कमाइ नभएको, आफ्नो अवस्था कमजोर भएको कुरा पनि सेयर गर्न जरुरी छैन। तपाईँ खुसीका साथ हिँड्नुहोस्, कमाइ होस् नहोस् होइन, हजारमै टरिरहेछ भने पनि तपाईँ सुखका साथ, खुसीका साथ होइन, अरूलाई खुसी, अरूका अगाडि खुसी देखेर हिँड्नुहोस् कि, किनकि तपाईँको आय आम्दानी कमी भएको बेलामा, तपाईँको कमाई कम भएको बेलामा, तपाईँको कमाई नभएको बेलामा दुनियाँले तपाईँलाई मद्दत गर्नेवाला छैन, हेप्ने हो, तपाईँलाई गिराउन खोज्ने हो, निचा देखाउन खोज्ने नै हो, त्यो बाहेक अरू केही हुनेवाला छैन। सर सहयोग मद्दत भलै तपाईँले पाउनुभयो भने केवल आश्वासन पाउनुहोला, त्योभन्दा अरू केही पाउनु, यो मान्छेको कमाई कहाँ छैन अहिले, होइन यो मान्छेले तिर्न सक्दैन भन्न थाल्छ आफ्नै आफन्तले पनि। तपाईँसँग पैसा छैन भने घर परिवारले पनि तपाईँलाई गन्दैनन् लेखेर राख्नुहोस्, हिजोसम्म नमस्ते गर्ने छिमेकी अहिले मुन्टो फर्काएर उता फर्केर हिँड्न थाल्छन्। त्यसैले आफ्नो मनोबल कमजोर बनाउँछ यसले पनि, आफ्नो आय आम्दानी, आफ्नो कमाईको विषयमा कसैलाई पनि नबताउनुहोस्। अब धेरै छ भने, कम छ नबताउने, धेरै हुँदा किन नबताउने त, धेरै हुँदा पनि तपाईँले गरी खाएको, तपाईँले आम्दानी गरेको बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय, ध्यान दिनुभएको छ तपाईँले कि आम्दानी धेरै छ, कमाइ काज राम्रो छ, तपाईँलाई बिगार्न चाहने, तपाईँलाई बर्बाद गर्न चाहनेहरू यहाँ पाइलै पछि छन्, तपाईँको नोक्सानी भएको देख्न चाहने, तपाईँको अनुहारमा खुसीका रेखाहरू नदौडिएको देख्न चाहनेहरू धेरै छन्। त्यसैले यो देखाइरहन जरुरी छैन, भनिरहन जरुरी छैन, गोप्य राखेकै राम्रो हुन्छ। अर्को महत्त्वपूर्ण कुरा होइन, मेरा बाबुआमा यस्ता, मेरी आमा उस्ती, मेरा दाजुभाइ यस्ता होइन, मेरो बहिनी यस्ती, मेरो भाउजू यस्ती होइन, मेरी छोरी यस्ती होइन, मेरो छोरो यस्तो, यसरी आफ्नो घर परिवारका सदस्यका विषयमा दोस्रो व्यक्तिलाई कहिले पनि नसुनाउनुहोस्। सक्नुहुन्छ राम्रा कुरा सुनाउनुहोस् होइन, घरभित्रको कमजोरी, घर परिवारका सदस्यका कमजोरी, खराब पक्ष कहिले पनि कसैलाई पनि सेयर नगर्नुहोस्। घरका कमजोरी बाहिरकाले थाहा पायो भने तपाईँलाई के गर्छन्, कुनै न कुनै रूपमा प्रयोग गरेर तपाईँबाट फाइदै लिने हुन् कि तपाईँलाई केही पनि लाभ मिल्नेवाला छैन। यहाँसम्म कि मेरी छोरी फलानो बाटो स्कुल जान्छ, कलेज जान्छसम्म भन्न हुँदैन होइन, यसले धेरै ठाउँमा अप्ठ्यारो परिस्थिति आउन सक्छ। घर परिवार यस्ता छन् होइन, उस्ता छन्, परिवारको सदस्य फलानो यसो गर्छन् उसो गर्छन् भनेर होइन भन्ने होइन, बताउने होइन, कोही कसैलाई भन्ने होइन होइन, कि सधैँभरि तपाईँको वरिपरि रहेका व्यक्तिहरूलाई के महसुस, के आभास होस् भने यिनीहरू एकजुट छन्, एकीकृत छन् होइन, यिनीहरू कहिल्यै पनि टुट्दैनन्, झै झगडा गर्दैनन्, वाद विवाद गर्दैनन् भन्ने आभास गराइराख्नुपर्छ, ताकि उनीहरूले हेप्न पनि नसकुन्, चेप्न पनि नसकुन् र तपाईँलाई आदर पनि सम्मान पनि गर्न सकुन्। आफूभित्रको कमजोरी जहिले पनि घर परिवारमा कुनै कुराको विचार मिलेन, कुनै कुराहरूको होइन छलफल भयो, झैझगडा वाद विवाद हुने स्थिति आयो भने पनि गोप्य कोठाभित्र बसेर छलफल गर्ने होइन, छतमा बसेर, बरन्डामा बसेर, आँगनमा बसेर झैझगडा गर्ने होइन, घरभित्रको कुरो वरिपरि छिमेकीमा पनि थाहा नहोस्। अर्को भन्न नहुने कुरा, सेयर गर्न नहुने कुरा, देखाउन नहुने कुरा, यदि कसैले तपाईँको गर्दनै काट्छु भने पनि गुरुले बताएको मन्त्र नबताउनुहोस्, गुरु मन्त्र कसैलाई नबताउनुहोस् भन्छ शास्त्रले। तपाईँले कति समय लगाएर पूजापाठ गर्नुहुन्छ, कुन भगवान्को पूजापाठ गर्नुहुन्छ, कति माला जप गर्नुहुन्छ, कुन मालाद्वारा जप गर्नुहुन्छ, यो भनिरहनु जरुरी छैन, नबताउनुहोस् कसैलाई। म यति बजे उठेर यति बजे पूजा गर्छु, यति बजे यो गर्छु, त्यो गर्छु होइन, मेरो यो दैनिक यो हो, मेरो सेड्युल यो हो, म बिहानदेखि बेलुकासम्म यो यो काम गर्छु भनिरहन जरुरी छैन कि। यसले तपाईँलाई यो कुरा भनिरहँदा कुनै पनि किसिमले फाइदा पुग्नेवाला छैन। गुरु मन्त्र पनि कसैलाई नबताउनुहोस्, कुन भगवान्को पूजा प्रार्थना गर्नुहुन्छ, कुन देवतालाई इष्टदेव मान्नुहुन्छ पनि भनिरहन जरुरी छैन होइन। कसैले सोध्यो भने पनि म यसो बत्ती बाल्छु, हात जोड्छु, मैले नियमित यसो गर्ने प्रयास गरिरहेको छु भनिदिनु, सामान्य रूपमा जवाफ दिइदिनुहोस् होइन। यसरी भनिरहँदा के हुन्छ त, तपाईँलाई
फल प्राप्त नहुन सक्छ भन्छ है। मैले तपाईँलाई मोटामोटी रूपमा यी कुराहरू बताएँ, जुन तपाईँले यी कुराहरू गोप्य राख्नुमै तपाईँलाई भलाइ हुन्छ। लौ त मेरो प्रियजन, भिडियो कस्तो लाग्यो, तपाईँलाई मन पऱ्यो, तपाईँको विचारले के देख्यो, ती कुराहरू कमेन्टमा लेख्नुहोला। मन पऱ्यो भने सेयर गरेर साथ दिनुहोला। अहिले बिदा चाहन्छु, जय होस्।